व्यवस्थापकजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते। कहिलेदेखि यो पदमा हुनुहुन्छ, यो पदमा रहेर के कति कामहरू तपाईँलाई यहाँ गर्नु परिरहेछ भनिदिनुहोस् न। म यहाँ व्यवस्थापक भएको अहिले यही भादौको 25 गते ठिक एक वर्ष पुगेछ। एक वर्ष पुगेर 6 दिन रनिङ भइरहेछ। यो रातो शान्ति उद्यानको व्यवस्थापक भइरहँदाखेरि, जस्तै रातो शान्ति उद्यानमा जुन दैनिक यसको प्रशासन चलाउनु पर्ने छ, दैनिक प्रशासन अनि दैनिक यहाँ काम पर्ने कुराहरू र दैनिक टिकट बिक्री वितरण जुन हुन्छ त्यसको लेखा हिसाबको लेखाजोखा, प्लस यहाँ काम गर्ने कर्मचारी साथीहरू हुन्छ र यहाँ व्यवस्थापन समिति छ, राति शान्ति उद्यानको व्यवस्थापन समिति छ, त्यसै गरी श्री गणेश सामुदायिक वनको व्यवस्थापन समिति छ। यो दुईवटा व्यवस्थापन समितिसँग चाहिँ नजिक रहेर दैनिक रूपमा यहाँ चाहिने खटनपटनदेखि लिएर कर्मचारी व्यवस्थापनदेखि लिएर आर्थिक रूपमा जाने हिसाब किताब पनि हेर्ने काम गरिरहेको छु। यो राप्ती शान्ति उद्यम पार्कमा तपाईँहरूले किन स्थापना गर्नुभयो, उद्देश्य खास के थियो, होइन? अब उद्देश्य अनुसारको अहिले प्राप्ति भइरहेको अवस्था हो कि होइन? अब हाम्रो बुझाइमा के छ भने चाहिँ जुन खालको उद्देश्य थियो राप्ती शान्ति उद्यानको स्थापना, जुन नेपालमा 10 वर्ष जनयुद्ध सुरुवात भइसकेपछि जुन मान्छेहरूले बसाइसराइ गर्ने अथवा माइग्रेसनको लहर बढेछ नि, त्यतिखेर चाहिँ मान्छेहरूलाई अलिकति त्यो द्वन्द्वकालमा मान्छेहरू अलिकति त्रासपूर्ण जीवन हुने र अलिकति गुम्सिएर बसिरहेको अवस्थामा तत्कालीन यही श्रीगणेश सामुदायिक वन उपभोक्ता समितिको सदस्य हरि रिजालले चाहिँ एउटा कन्सेप्ट ल्याउनुभयो। के कन्सेप्ट ल्याउनुभयो भने यो श्रीगणेश सामुदायिक वनको खण्ड क अन्तर्गतको यो भूभागलाई, जुन 12 हेक्टर जमिन ओगरे छ, यो भूभागलाई एउटा पार्कको रूपमा विकास गर्न सकियो भने यो तुलसीपुर नजिक रहेका व्यापारीहरू, यहाँका मानिसहरू, यहाँका चाहिँ शिक्षकहरू सब जो चाहिँ हप्ता दिनभरि काम गरेर चाहिँ आफ्नो जीविका पालन गरेर आएको, उसलाई केही नभनी शनिबारको दिन मात्र भने एउटा शान्तपूर्ण वातावरणमा आएर जुन रमाउने खालको गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँले नै, हरिजाले नै 2069 सालमा उहाँको एउटा कन्सेप्ट ल्याउनु भयो र विधिवत रूपमा 2060 सालदेखि यो पार्कको स्थापना भयो। र यो पार्कको नाम के राख्ने त भन्दाखेरि चाहिँ यो विशेष गरी यो जनयुद्ध चाहिँ के अरे राप्ती अञ्चलबाट नै सुरुवाती अवस्था भएको र यसको शान्तिको प्रतीक गौतम बुद्ध भएको हुनाले यसलाई चाहिँ राप्ती शान्ति उद्यान नामाकरण गरौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो खालको नामाकरण गरेर यसलाई उद्यानको रूपमा चाहिँ विकास गर्दै आउनु भएको छ र त्यही किसिमले पनि यो विकास भइरहेको छ। यहाँ आइसकेपछि हामीले के कुराहरू हेर्न अवलोकन गर्न सक्छौँ, होइन? आकर्षणका केन्द्र कुराहरू होइन, विशेष गरी राति शान्ति उद्यानको आकर्षणको केन्द्र भन्दाखेरि, अब जस्तो हाम्रो राति शान्ति उद्यानभित्र प्रवेश गर्ने बित्तिकै हाम्रो मूल गेटमा एउटा शान्ति यादूत गौतम बुद्धको विशाल प्रतिमा छ, अनि त्यसपछि राति शान्ति उद्यानले मिनी जूको कन्सेप्टको हिसाबले अनि सामान्य सानो खालको एउटा जूको व्यवस्था गरेको छ, जसमा चाहिँ हामीले 2 अस्ट जागेका छौँ, त्यसै गरी हाम्रो रतुवा छन्, 5-6 रतुवा छन्, 3 चाहिँ जराहरू छन्, त्यसै गरी हामीसँग खरायोहरू अनि बाँदरहरू छन्, होइन? हामीसँग चितुवा पनि थियो, तर चितुवा 1.5 महिना अगाडि बिरामी भएर मर्यो औषधि उपचार गर्दाखेरि पनि, र त्यस सँगसँगै हामीसँग यहाँ रहेको एउटा यो उल्लु अनि चिल र चाहिँ त्यो चाइनिज मुसा भन्छौँ, तिनीहरू छन्, जसले गर्दा यसलाई मिनी जूको रूपमा कर्सेको रूपमा पनि लगिरहेको छौँ। र विशेष त्यसपछि हामीसँग भर्खर यही आर्थिक वर्ष 81 हामीले यो शान्ति वाटिका भनेर चाहिँ शान्ति वाटिका स्थापना गरेका छौँ, जहाँ चाहिँ हामी बर्थडेहरू भए अनि एनिभर्सरीहरू भए त्यस्तो खालको चाहिँ मनाउने, त्यहाँ चाहिँ नाच्ने खालको त्यो एउटा शान्ति वाटिका छ। त्यसै गरी हामीसँग हेर्न लायक चाहिँ यो फाउन्टेन फोहरा पानी फोहरा छ, त्यसै गरी हामीसँग जोडी परिवारहरू छन् अनि पोरीको ऊ छ, र त्यसको साथसाथै यहाँ आउने पर्यटकहरूलाई घोड सवारको लागि पनि घोडा एउटा राखिएको छ र घोडा चढ्ने दौड्ने पनि छ, एउटा विविध खालका छन्। त्यसै गरी हामीसँग अलिकति यसलाई सामान्य रूपमा बोटानिकल गार्डनको रूपमा पनि लैजानुपर्छ कि भन्ने उद्देश्यले अलिकति यो एग्रिकल्चर पढेर वन विज्ञान पढ्ने विद्यार्थीहरू कहीँ कहीँ यहाँ भएका जडीबुटीहरू जो चाहिँ त्यो खालको पनि अवलोकन गर्नुहुन्छ। यहाँ हामीसँग मालागिरी भयो, रुद्राक्षहरूका बिरुवाहरू भए, त्यसै गरी यहाँ बोधिसत्व यी सबका बिरुवाहरू पनि छ, जो चाहिँ उहाँले आएर हेर्ने अवलोकन गर्ने पनि गर्नुहुन्छ।
अहिले कहाँ कहाँबाट आउनुहुन्छ त यो पार्कलाई अवलोकन गर्नको लागि? होइन, आइसकेपछि केही सल्लाह सुझाव पनि दिनुहुन्छ होला, यो थप गर्नु पर्यो होइन, यो भएन भन्ने कुराहरू? अब तपाईँ व्यवस्थापक हुनुहुन्छ, गुनासा पनि आउँछन् होला, के कस्ता गुनासा आइरहेका छन्? विशेष गरी राति शान्ति उद्यानको भिजिट गर्न आउने लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशतिरबाट विशेष आउनुहुन्छ। त्यसमा पनि विशेष गरी हाम्रो यो बाँके बर्दिया कैलाली कञ्चनपुरबाट र यता पाल्पा कपिलवस्तु रूपन्देही अनि यता मातृको हाम्रो सल्यान रोल्पा रुकुम प्युठान त्योबाट विशेष यहाँ भिजिट गर्न आउनुहुन्छ। र उहाँहरू आइसकेपछि उहाँले नाम सुन्नुभएको हुन्छ र यहाँ आइसकेपछि आउने बित्तिकै उहाँले खुसी व्यक्त गर्नुहुन्छ, एकदमै यो पछि भर्खरै स्थापना भएको पार्क भयो भने राम्रो गर्नुमा रहेछ, व्यवस्थित गर्नुमा रहेछ, सफा छ भन्नुहुन्छ। र अब कुनै कुनैलाई अलिकति एकजनाले हामीलाई सुझाव दिनुभएको थियो कि यहाँभित्र चाहिँ अलिकति त्यो व्यायामशाला, त्यो नि शुल्क खालको व्यायामशाला गरिदिए पनि जस्तो बिहान आउने पर्यटकहरूले गर्नुहुन्थ्यो र अलिकति यतातिर बच्चा बच्चीहरू खेल्नको लागि चिल्ड्रेन पार्क जस्तो कन्सेप्ट गाइदिए पनि हुन्थ्यो भन्ने जस्तो गर्नुहुन्छ। र हुन त हामीसँग चिल्ड्रेन पार्क छ तर एक कुनै व्यक्तिले चाहिँ त्यो चलाइरहनु भएको छ र आजभोलि उहाँले अलिकति त्यो बन्द गरेको अवस्था छ, नत्र भने हामीसँग चिल्ड्रेन पार्क हुन्छ, त्यहाँ बच्चा बच्ची रमाउने, स्कुलबाट आउने, स्कुलबाट सकना बच्चा बच्ची आएर यहाँभित्र रमाउने चाहिँ गर्नुहुन्छ। सदा सदा राम्रै भएको छ र हामीले सकेसम्म यो पार्कलाई विकास गर्नको लागि सबभर हामी सफा सधैँ चाहिँ सफा हुन्छ, चिटिको हुन्छ, पिउने खाना आउनुहुन्छ, बनभोज खाना आउनुहुन्छ, राम्रै छ सर। अब साथ सहयोगका कुराहरू पनि गरौँ होइन, विशेष कुन कुन निकायले तपाईँहरूलाई साथ सहयोग दिइरहेको अवस्था हो होइन, सङ्घ प्रदेश स्थानीय तहले के गरिरहेको छ? विशेष गरी अब हाम्रो सङ्घीय कार्यक्रम त परेको छैन अहिलेसम्म, प्रदेश र स्थानीय तहले चाहिँ सहयोग गर्नुभएको छ। जस्तो योभन्दा पहिलेको निवर्तमान मेयर घनश्याम पाण्डे हुँदाखेरि पनि केही पैसा उहाँ मार्फत प्रदेशबाट केही पैसा ल्याएर चाहिँ जस्तो बुद्धको प्रतिमाहरू र अन्य विकासका कामहरू गरिएको थियो र अहिले पनि आर्थिक वर्ष 79-80 र 80-81 दुई आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारबाट यो पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालय कोलपुरबाट चाहिँ यो बोटिङ पुलको लागि दुई आर्थिक वर्षमा करिब 50 लाख रुपियाँ चाहिँ सहयोग आएको थियो र त्यो सहयोगले हामीले 77 मिटर लम्बाइ र 18 मिटर चौडाइ भएको बोटिङ पुल निर्माण गरेर बोट पनि हामी सञ्चालन गरिसकेका छौँ र त्यसमा थप हाम्रो राति शान्ति उद्यानको चाहिँ थप आन्तरिक स्रोत चाहिँ समथिङ 18 लाख जति चाहिँ हामीले पनि त्यहाँ लगाएका छौँ। त्यति पछाडि नपुगेर त्यो बोटिङलाई चाहिँ के अरे त्यहाँ हामीले माछा पनि हालेका छौँ, 2500 जति माछा बनाएका छौँ र त्यो त्यसमा चाहिँ त्यो माछा पाल्नको लागि त्यो सिमेन्टको केमिकलले असर गर्ने भनेर त्यो असर नगरोस् भन्नको लागि हामीले त्यहाँ बाहिरबाट पेन्ट गर्दाखेरि त्यसपछि त्यसलाई प्रस्तर गर्दाखेरि र त्यहाँ चाहिँ बस्ने टहरा र चाहिँ त्यो इन्टरलक बिछाउँदाखेरि हाम्रो राति शान्ति उद्यानको समथिङ 18 लाख चाहिँ त्यहाँ खर्च लागेको छ। अब आर्थिक पारदर्शिता सुशासन पनि महत्त्वपूर्ण कुरा हो, तपाईँलाई थाहा छ व्यवस्थापकजी होइन, गएको आर्थिक वर्षमा तपाईँहरूले कति पैसा सङ्कलन गर्न सक्नुभयो होइन, खर्च कति भयो के छ भनिदिनुहोस् न? गत आर्थिक वर्षमा हाम्रो राति शान्ति उद्यानले पहिले यो प्रवेश टिकट रु 30 रुपियाँ थियो, त्यो 30 रुपियाँ भएको कारणले गर्दा अलि धेरै हामीले विकासका कामहरू गर्न सकेका थियौँ र त्यसपछि हाम्रो मङ्सिरको एक गतेदेखि हामीले त्यो टिकटमा वृद्धि गरेर रु 50 बनायौँ, त्यसपछि अलिकति आर्थिक सङ्कलन चाहिँ अलि राम्रो खालको भयो र त्यसले गर्दाखेरि हाम्रो जुन पार्कभित्र रहेका प्रवेश टिकट, त्यसपछि आएर पार्किङ शुल्क, त्यसपछि आएर हाम्रो यो टहराहरूको भाडा सबै गर्दाखेरि गत आर्थिक वर्षको करिब करिब हामीसँग 1,59,60 लाख चाहिँ हामीसँग आम्दानी भएको थियो र त्यसै आम्दानीलाई हामीले विकास गर्दाखेरि लगभग गत सालको हाम्रो 79-80 अलिया चाहिँ 33 लाख रुपियाँ थियो र त्यो 33 लाख प्लस अहिलेको आम्दानी जोडेर यो आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ 1,93,00,000 चाहिँ विकासतर्फ चाहिँ खर्च भएको छ। अब यहाँ आउने अवलोकनकर्ता भनौँ होइन, उहाँहरूलाई बस्नको लागि खानको लागि सबै सुविधा छ कि छैन? के छैन सर, बस्न र खानको लागि सुविधा छैन सर। अब हामीसँग हामीले राज्य शान्ति उद्यानले के रहेछ भने चाहिँ हामीले विशेष गरी नेपाल सरकारले जुन खालको मापदण्ड गराएको छ, नेपाल सरकारको मापदण्ड अनुसार जस्तो हामीले ज्येष्ठ नागरिक
लाई निशुल्क गरेका छौँ। जो चाहिँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ, अपाङ्गता भएको व्यक्ति, उहाँलाई चाहिँ प्रवेश टिकट निशुल्क छ र 7 वर्षभन्दा मुनिको बच्चा बच्चीलाई चाहिँ प्रवेश टिकट निकट। तपाईँहरूले भित्र नै होटलहरू होइन त्यसै गरी लजहरू बनाउन सक्नुहुन्न? भित्र होटल केही पैसा लिएर सेवा दिन सकिन्छ? चमेनागिरीहरू छ, 2 छ चमेनागिरीहरू, तर हामीले भित्र चाहिँ होटल र लज चाहिँ बनाएका छैनौँ सर। त्यसले गर्दाखेरि फेरि बिक अलिकति होटल र लज गर्ने बित्ति फेरि अलिकति त्यो के अरे धुम्रपान मद्यपानकोले गर्दाखेरि फेरि त्यो हुनेमाले जुन हामीले जुन शान्ति क्षेत्र भनेको छौँ यसलाई, त्यो शान्ति क्षेत्रभित्रमा त्यो खालको चाहिँ माहौल चाहिँ नबिग्रोस् भन्नुको लागि त्यो खालको होटल र लज चाहिँ कन्सेप्ट ल्याएको छौँ सर हामीले। अब यो पार्कको भावी सोच योजना खास के रहेको छ कार्य समितिको, होइन के गर्ने भविष्य? अब हामीले यो पार्कलाई विशेष गरी लुम्बिनी प्रदेशकै नमुनाको पार्कको रूपमा लैजाने भन्ने त्यो खालको सोच छ। जस्तो हाम्रो व्यवस्थापन समिति वन समिति छ, त्यसपछि हाम्रो चाहिँ पार्क समिति छ, यहाँको स्थानीय राजनीतिक दलका व्यक्तिहरूसँग त्यो खालको परामर्श गर्दाखेरि यसलाई लुम्बिनी प्रदेशकै नमुनाको रूपमा लैजानुपर्छ भन्ने हिसाबले अब हाम्रोले तत्काल हामीले प्रवेशका के अरे प्रवेशद्वार चाहिँ एउटा डिजिटल प्रवेशद्वार गराउनुपर्छ भन्ने खालको राखेका छौँ। त्यसरी हामीले यो अब यो पार्कलाई दिनमा मात्र नभएर रातिमा पनि यसलाई सञ्चालन गर्नुपर्छ कि भन्ने सोचका साथ हामीले कम्ती पनि 3 चाहिँ यसमा हाइमेक्स लाइट चाहिँ राख्नुपर्छ भन्ने एउटा खालको त्यो खालको योजना भएको छ। र पार्कभित्र एउटा सामान्य चाहिँ सभा हाल जस्तै, जो चाहिँ कहिलेकाहीँ बाहिरबाट आउनुभएका या अन्य कुनै उसले चाहिँ त्यस्तो खालको पार्कभित्र चाहिँ बनाउनको लागि हुन्छ कि भने एउटा सभा हाल बनाउनुपर्छ कि भन्ने त्यो खालको सोच भएको छ। र हामीले अब यो पार्कको चाहिँ टिकट सिस्टमलाई अनलाइन सिस्टम गर्नुपर्छ, अथवा अनि टाढैबाट भयो भने जस्तो कोही मान्छे यहाँ आएर चाहिँ टिकट लाइन लाएर काट्नु भन्दा पनि उसले आफ्नै अनलाइन मार्फत पनि टिकट काट्न सकोस् भन्ने हिसाबले अनलाइनमा लैजाने कि भन्ने चाहिँ त्यो खालको एउटा सोच पनि भएको छ। र यो पार्कलाई अब पार्कभित्र अन्य जस्तो हामीले श्रीगढी सामुदायिक वन अनि त्यसरी आएर जिल्ला वन डिभिजन कार्यालय घोराई र पार्कको चाहिँ संयुक्त लगानीमा हामीले त्यहाँ 50 मिटर के अरे लम्बाइ र 13 मिटर चौडाइ भएको एउटा कृत्रिम जलाशय जहाँ चाहिँ यहाँ रहेका चराचुरुङ्गी पशु पक्षीहरूको लागि पानी खानको लागि होस् भनेर अलिकति जङ्गलभित्र चाहिँ त्यो एउटा खालको त्यो जलाशय पनि बनाएको छौँ। र त्यसै गरी यो पार्कलाई जति सक्यो आधुनिकरण गर्दै लैजाने भन्ने कुरा चाहिँ भएको छ। काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् के मान्नु भएको छ? नै अब समस्याहरू त कस्तो समस्या, जस्तो अब हामीसँग जुन नेपाल संहितामा गइसकेपछि जुन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचको जुन वन एन छन् नि, तिनी वन एनहरूले अलिकति कता कता कले कता यसो जुन छ नि बाँचेका जस्तो अवस्थाले गर्दाखेरि राज्य शान्ति उनीहरूले खुलस्त रूपमा आफ्नै हिसाबले निर्भर भएर काम गर्न अलिक सकिरहेको छैन। किनभने चाहिँ अलिकति यो उद्यानलाई विकास गर्नको लागि अलिअलि पुराना भएका रुखहरू चाहिँ ढाल्नुपर्ने अवस्था, अथवा त्यो क्षेत्र विस्तार गर्नको लागि त्यसलाई चाहिँ फेरि वन एनले चाहिँ नदिने होइन, सामुदायिक वन एनले नदिने, अनि त्यो स्वीकृति ल्याउनको लागि फेरि के अरे जिल्ला डिभिजन वन कार्यालय जिल्लामा धाउनुपर्ने त्यो प्रक्रियाहरू अलिअलि लामो भएर त्यतातिर अलिकति अवरोध देखिन्छ। र अर्को कुरा स्थानीय सरकार, प्रदेश सरकारहरू चाहिँ यस्ता खालका उद्यानप्रति चाहिँ जवाबदेही नहुँदाखेरि अनि यहाँको विकास हुनुपर्ने जुन सरकारले विकास गर्नुपर्ने हो त्यो खालको विकासको लागि चाहिँ पर्याप्त रूपमा चाहिँ बजेट चाहिँ विनियोजन नगर्दाखेरि पार्कलाई हामीले भने जस्तै चाहिँ विकास गर्न सकिरहेको छैन। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, थ्याङ्क यू, धन्यवाद।